पछिल्लो समय अमिलो जात विभिन्न रोग किराको प्रकोपका कारण समस्याग्रस्त छ विभिन्न रोग किराको प्रकोपले वर्षेनी खेती र उत्पादन घट्दो छ तर नेपालको एकमात्र अमिलो जातको अनुसन्धान गर्ने धनकुटा स्थित राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपाकले भने कर्मचारी अभावका कारण आफै थलिएको छ एक रिपोर्ट लामो समयदेखि प्राविधिक कर्मचारीहरू रिक्त हुँदा धनकुटाको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम प्रभावित भएको छ अनुसन्धानका लागि आवश्यक कुल सडतिस कर्मचारीको दरबन्दी मध्ये हाल छ जना कर्मचारी मात्र रहेका छन् हाल कार्यालयमा एक कार्यालय प्रमुख दुई प्राविधिक सहायक दुई प्रशासनतर्फका कर्मचारी र एक सवारी चालक मात्र कार्यालयमा रहेका छन् मुख्य वैज्ञानिक सहित आठ जना वैज्ञानिकको दरबन्दी रहेको राष्ट्रिय सुन्तोला जात अनुसन्धान कार्यक्रम पारी पात्लेमा हाल कार्यालय प्रमुख आचार्य मात्र कार्यरत हुनुहुन्छ फलफूल विज्ञमा दुईजनाको दरबन्दी रहे पनि एकमात्र कार्यरत छन् प्राविधिक अधिकृतमा पाँचजना मध्ये पाँचै जनाको कोटा खाली छ सातजना प्राविधिकको दरबन्दीमा सातै कोठा खाली छ तेरा जना प्राविधिक सहयोगीको दरबन्दीमा हाल दुई जना मात्रै कार्यरत रहेको कार्यालयका प्रमुख वरिष्ठ वैज्ञानिक उमेश आचार्य बताउनुहुन्छ कर्मचारी अभावले गर्दाखेरि कर हामीलाई केही मात्रामा हाम्रो काम चाहिँ सुस्थ गतिमा भइरहेछ यति हुँदाहुँदै पनि काम चाहिँ हामीले चालु नै राखिरहेको छ हामीलाई विशेष गरी दिनदिनै काम गर्ने कामकै पनि एउटा समस्या परिरहेको छ अमिलो जातका फलफुल अन्तर्गत पर्ने सुन्तोला जुनार कागती लगायतका प्रजातिको नयाँ जात रोग किरा माटो परीक्षण गर्ने उद्देश्यले स्थापना गरिएको सो केन्द्रमा हाल वैज्ञानिक र प्राविधिक अभावका कारण कुनै पनि काम अघि बढ्न सकेको छैन त्यस्तै रोग किरा माटो नयाँ शुद्ध बिरुवा परीक्षण र उत्पादनका लागि स्थापना गरिएका पाँच ल्याब मध्ये हाल कल्चर किट विज्ञ माटो परीक्षण र रोग परीक्षण लगायतका चार ल्याब वैज्ञानिक र प्राविधिक अभावका कारण बन्द रहेको वरिष्ठ वैज्ञानिक चार्य बताउनुहुन्छ हामीले रोग तथा किरा सम्बन्धी अनुसन्धान गर्नमा र अर्को चाहिँ विभिन्न ठाउँबाट किसानहरू आउनुहुन्छ प्राविधिकहरू आउँछ उहाँहरूलाई प्राविधिक सल्लाह दिने क्रममा चाहिँ म नभएको बेलामा चाहिँ हाल नेपालका पहाड़ी बाइस जिल्लाको पच्चिस हजार चार सय सन्तानब्बे हेक्टर क्षेत्रफलमा अमिलो जातको फलफूलको खेती हुने गरेको छ तर रोग किराको प्रकोप तथा नयाँ र उन्नत प्रजातिको विकास हुन नसक्दा उत्पादन भने वर्षेनी घट्दो छ तर अनुसन्धान गर्ने स्थल भने कर्मचारी अभावका कारण थलिएको छ कार्यालयबाट प्राविधिक सेवा पाउनै नसकेको कृषक पारिपातले फारमबाट यस्तो भन्सन गरेरोरु छैन हाम्रो जस्तो नर्सरी छैन तर यस्तो छ उस्तो छ यस्तो दबाई लाउनुपर्छ यसरी राम्रो मान्छे कर्मचारी शर्मचारी आएर यसो गर्नु पर्यो यो बिरुवालाई यो रोग लागेको छ यो दबाई हान्नुपर्छ तपाईँले अब तपाईँको बाटामा नर्सरी चाहिँ राम्रोसँगले गर्नुहोस् भनेर सिकाउनु पर्ने हो नि पातले फारामले विक्रमसम्म दुई हजार अठार सालमा हालको धनकुटा नगरपालिका वडा नम्बर दस पारिपात्लेमा कृषि अनुसन्धान केन्द्रका रूपमा स्थापित यस केन्द्रलाई दुई हजार बाहन्न सालपछि सम्पूर्ण अमिलो जात फलफुलको अनुसन्धानको जिम्मा दिइएको थियो चार सय रोपनी क्षेत्रफलमा फैलिएको यस केन्द्रले हाल सुन्तला जुनार कागती सहित एक सय चौवन्न जातको अमिलो फलफुल जातको अनुसन्धान गर्दै आएको छ